नमस्कार, स्वागत छ यहाँहरूलाई आरोग्य नेपालमा। आरोग्य नेपाल योगमा आधारित जीवनशैली चिकित्सा सिकाउने स्थान हो। यहाँ जीवनशैलीजन्य रोगहरू जस्तो नसर्ने रोगहरूको सही व्यवस्थापन गर्न सिकाइन्छ। विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई महामारीको रूपमा घोषणा गरेको छ। सबै देशमा यसको प्रकोप फैलिरहेको अवस्था छ। यो सँगै हामीहरू अहिले बन्दाबन्दी लकडाउनको अवस्थामा परेको अवस्था छ। यो सँगै हामीमा सामाजिक, शारीरिक, मानसिक तथा मनोवैज्ञानिक हिसाबका प्रभावहरू परिरहेको छ, जसको कारणले हामीमा एक खालको तनावको अवस्था सिर्जना भएको छ। यो तनाव समाजमा हामी रहने सबै मान्छेहरूका साथसाथमा यो महामारीमा अग्रपङ्क्तिमा लड्दै गरेका स्वास्थ्य कर्मीहरू समेत भइरहेको अवस्था छ। तनावले गर्दा हामी अहिले राम्रोसँग निदाउन सकिरहेका छैनौँ। डरको अवस्था छ, जताततै त्रासको अवस्था छ। यो यस्तो अवस्थामा हामीले राम्ररी हाम्रो तनावलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो रोगसँग लड्न सक्ने क्षमता, जुन इम्युनिटी पावर भन्छौँ, इम्युनिटी पावर नै हाम्रो कमजोर भएर जान सक्छ, जसको कारणले गर्दा हामीमा संक्रामक रोग लाग्न सक्ने अवस्था हुनुका साथै अरू दीर्घ रोगहरूको असर पनि पर्न सक्छ। यो तनावले हाम्रो शरीरमा के कस्ता प्रभावहरू पार्छन् त, यसको बारेमा हामी अब चर्चा गर्न गइरहेका छौँ। तनाव हाम्रो शरीरका लागि चाहिने चिज पनि हुन्छ, तर अत्यधिक मात्रामा तनाव भयो भने यो शरीरका लागि घातक पनि हुने गर्दछ। तनाव भनेको फाइट एन्ड फ्लाइट रेस्पोन्सको हिसाबमा पनि लिइन्छ। मानिलिउँ यहाँ जङ्गलमा हिँड्दै हुनुहुन्थ्यो, अचानक बाघ आयो। कि त बाघसँग लड्नुपर्छ अथवा जुझ्नुपर्छ, कि बाघसँग भाग्नुपर्छ, अथवा कि त भिड्ने कि त भाग्ने, यो खालको हाम्रो रेस्पोन्स जुन प्रतिक्रिया हुन्छ, यसैलाई हामीले तनाव भन्छौँ। तनाव भनेको के हो त भन्दा हाम्रो जुन रिसोर्सहरू छ, रिसोर्सहरूभन्दा डिमान्डिङ सिचुएसन बढी छ भने चाहिँ त्यसले हामीलाई तनाव पनि उत्पन्न गर्छ, अथवा कुनै परिवर्तनसँग पनि हामीलाई तनाव उत्पन्न हुने गर्दछ। यो तनावको अवस्थामा हाम्रो शरीरमा दुई खालका सिस्टमहरू हुन्छन्, जसलाई हामी सिम्पाथेटिक र प्यारासिम्पाथेटिक नर्भस सिस्टम भनेर भन्छौँ। सामान्य भाषामा बुझ्दाखेरि के त भन्दाखेरि एउटा हाम्रो शरीरमा चाहिँ यो गतिलाई बढाउने खालको हुन्छ भने अर्को चाहिँ विश्राम गराउने खालको हुन्छ। जुन तनावको अवस्था छ त्यतिखेर चाहिँ यो सिम्पाथेटिक नर्भस सिस्टम जुन गतिलाई बढाउने खालको एक्टिभिटी हुन्छ, जसको कारणले गर्दाखेरि फाइट एन्ड फ्लाइट रेस्पोन्स हुन्छ, कि त भिड कि त भाग। अहिलेको अवस्थामा पनि त्यस्तै खालको रेस्पोन्सहरू हामी कहाँ उत्पन्न भएको छ। कि त कोरोनासँग एकदमै भिडेको गरौँ, कि चाहिँ कोरोनाबाट भागौँ भन्ने खालको रेस्पोन्सहरू अहिले क्रिएट भइरहेको छ। यसलाई हामीले के भन्छौँ त तनावको प्रतिक्रिया भन्छौँ। यो अवस्थामा चाहिँ शरीरमा तनाव हर्मोन, जसलाई हामी कर्टिसोल भन्छौँ, त्यसको मात्रा चाहिँ अत्यधिक हुन्छ। कर्टिसोलको मात्रा बढ्ने बित्तिकै शरीरमा इन्फ्लामेटरी मार्कर्सहरू, जसलाई हामी के भन्छौँ त इन्टरल्युकिन 1, इन्टरल्युकिन 6, TNF अल्फा, यिनीहरू चाहिँ के हुन्छ, यो इन्फ्लामेसन उत्पन्न गर्ने खालका केमिकल्सहरू हुन्छन्, जसको कारणले गर्दाखेरि शरीरमा रोगसँग लड्न सक्ने क्षमता, जसलाई हामी इम्युनिटी पावर भन्छौँ, त्यसको ह्रास आउने गर्दछ। यसको कारणले गर्दाखेरि रोग लाग्ने अवस्थाहरूलाई चाहिँ हामीले बढी प्रमोट गरिरहेका हुन्छौँ। त्यो अवस्था चाहिँ हामीले निम्त्याइरहेका हुन्छौँ। यदि तनावलाई राम्ररी व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो शरीरमा चाहिँ नेचुरल किलर सेलको मात्रा बढ्छ, त्यसै गरी साइटोटोक्सिक टी सेलको मात्रा पनि बढेर आउँछ, जसको कारणले गर्दा अनावश्यक ब्याक्टेरिया, भाइरसदेखि लिएर नसर्ने रोगहरूमा समेत यसले राम्रो प्रभाव पार्न सक्छ। यी रोगहरू चाहिँ जित्न चाहिँ हामी सक्षम हुन्छौँ भन्ने खालको बुझाइ छ। यो तनाव व्यवस्थापन भयो भने यसले हाम्रो शरीरमा प्यारासिम्पाथेटिक नर्भस सिस्टम जुन विश्रामको अवस्था ल्याउँछ, जसले गर्दा शरीरमा एक खालको आरामको अवस्था आउने हुनाले हामी चाहिँ रोगसँग लड्नका लागि चाहिँ तयार हुन सक्छौँ। हाम्रो इम्युन सिस्टम जुन जसलाई हामी चाहिँ सामान्य भाषामा चाहिँ सोल्जर्स अथवा सेनाको हिसाबमा पनि बुझ्छौँ, त्यो पनि हाम्रो के त इन्हान्स भएर आउँछ, त्यो चाहिँ राम्रो भएर आउँछ। त्यसैले गर्दा हामीले तनावलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। अब हामी तनाव व्यवस्थापन सजिलै कसरी गर्न सकिन्छ भन्ने कुरामा चर्चा गर्न गइरहेका छौँ। घरमा बसी पनि हामीले नृत्य गर्न सक्छौँ, त्यसै गरी सुमधुर सङ्गीतको श्रवण गर्न सक्छौँ, त्यसै गरी
एक्सर्साइज गर्ने व्यायाम गऱ्यो भने पनि तनावलाई धेरै कम गर्न सकिन्छ। घरमै बसी बसी गर्न सकिने पनि व्यायामहरू पनि हुन्छन्, त्यस्ता कामहरू गर्न सक्छौँ। त्यसै गरी हामी पारिवारिक सदस्यहरूसँग घुलमिल हुने, उहाँहरूसँग कुराहरू गर्ने, अनुभवहरूलाई चाहिँ आदान प्रदान गर्ने खालको अभ्यास गऱ्यौँ भने पनि हामीले तनावलाई कम गर्न सक्छौँ। अनि अर्को उपाय भनेको हामीले अहिले अत्यधिक मात्रामा चाहिँ सामाजिक सञ्जालहरूमा व्यस्त भइरहेको अवस्था छ, घरमा बसेर काम नभएको अवस्थामा। यस्तो अवस्थामा यो सामाजिक सञ्जालको अत्यधिक प्रयोगले पनि एक खालको तनावको अवस्था उत्पन्न गर्न सहयोग गर्दछ। यी सामाजिक सञ्जालका कुराहरूलाई पनि कम गर्नुपर्ने हामीलाई आवश्यकता हुन्छ। यसको साथसाथमा हामीले मनपर्ने पुस्तकहरू पढ्ने, कसैलाई चित्रहरू बनाउनु मन लाग्छ, कुनै कुराहरू लेख्न मन लाग्छ भने ती कुराहरू पनि हामीले गर्नका लागि एउटा उपयुक्त समय हुनसक्छ। यसबाट तनाव व्यवस्थापन हुनुका साथसाथै हाम्रो आफ्नो जुन सृजनात्मकतालाई पनि हामी वृद्धि गर्न सक्छौँ, जसबाट हामी आफै स्वस्थ र समाजलाई स्वस्थ राख्न पनि सक्दछौँ। यी बाहेक हामीले अब योगका अभ्यासहरू समेत यहाँहरूसँग चर्चा गर्न गइरहेका छौँ। धेरै योगका अभ्यासहरूले तनावलाई कम गर्छ भन्ने अनुसन्धानहरू देखिन्छ। यसले स्पेसल्ली जुन हामीले अघि चर्चा गरिरहेको प्यारासिम्प्याथिक नर्भस सिस्टमको एक्टिभेसन बढाउँछ, जसले शरीरमा एक खालको रिल्याक्सेसन रेस्पोन्स, विश्रामको अवस्थालाई उत्पन्न गर्छ। यो सँगसँगै हाम्रो शरीरमा खुसी उत्पन्न गर्ने हर्मोनहरू, जसलाई केमिकलहरू, जसलाई हामी इन्डोर्फिन, अक्सिटोसिन भनेर भन्छौँ, यी चिजहरू उत्पन्न हुन्छन्, जसको कारणले गर्दाखेरि तनाव व्यवस्थापन हुनुका साथै हामी आफैदेखि खुसी र आनन्दित हुन सक्छौँ। यो खुसी र आनन्दित हुनका लागि एक खालको मौका पनि हुनसक्छ यो समय। यसका लागि हामीले केही योग अभ्यासहरू सिकाउन गइरहेका छौँ। यी अभ्यासहरू यहाँहरूले कम्तीमा पनि खाली पेटमा गर्न सक्नुहुन्छ। बिहान साँझ आफ्नो समय अनुकूल मिलाएर यो अभ्यासहरू गर्नुभयो भने तनावलाई सहजै हामीले व्यवस्थापन गर्न सक्छौँ र यो दिशामा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने कामना गर्दछौँ। हामी सूर्य नमस्कारको अभ्यास गर्दैछौँ। सूर्य नमस्कारमा 12वटा स्टेप हुन्छन्। दुवै हातलाई छाती अगाडि ल्याउनुहोस्, प्रणमासन, सामान्य सास। सास लिँदै दुवै हातलाई माथि लैजानुहोस्, हस्त उत्थानासन। सास छोड्दै दुवै हात तल लैजानुहोस्, हातले खुट्टालाई छुने प्रयास गर्नुहोस्, पाद हस्तासन। सास लिँदै दायाँ खुट्टा पछाडि लगेर माथि हेर्नुहोस्, अश्व सञ्चालन आसन। सास छोड्दै दुवै खुट्टालाई पछाडि लैजानुहोस्, कुर्कुच्चाले भुइँमा छुनुहोस्, नाइटोमा हेर्नुहोस्, पर्वतासन। घुँडाले टेक्नुहोस्, छातीले टेक्नुहोस्, चिउडोले टेक्नुहोस्, अष्टाङ्ग नमस्कार आसन, सामान्य सास। सास लिँदै सर्प जस्तो माथि उठ्नुहोस्, भुजङ्ग आसन। सास छोड्दै फेरि शरीरको बीचको भागले माथि उठाउनुहोस्, पर्वतासन। सास लिँदै खुट्टालाई दुवै हातको बीचमा ल्याउनुहोस्, अश्व सञ्चालन आसन, माथि हेर्नुहोस्। सास छोड्दै दुवै खुट्टा अगाडि ल्याउनुहोस्, पाद हस्तासन। सास लिँदै दुवै हात माथि लैजानुहोस्, अश्व सञ्चालन आसन। सास छोड्दै प्रणमासन। यो एक पटक भयो। यो क्रमलाई हामी 10 पटकसम्म दोहोऱ्याउँछौँ। सुरु गरौँ फेरि। 1 2 3 4 5 6 7 8 9 10 11 12। फेरि सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै अर्को खुट्टा पछाडि, दुवै खुट्टा पछाडि, सास छोड्दै सामान्य सास। सास लिँदै माथि,
सास छोड्दै शरीरको बीचको भागलाई उठाउनुहोस्। सास लिँदै खुट्टालाई अगाडि, सास छोड्दै दुवै खुट्टा अगाडि, सास लिँदै माथि, सास छोड्दै तल। यो अभ्यासलाई दोहोऱ्याउनुहोस् कम्तीमा पनि 10 पटकसम्म। यो अभ्यासले सम्पूर्ण शरीरका जोर्नीहरूलाई चलायमान बनाउँछ। तनावलाई कम गर्न निकै उपयोगी हुन्छ। 10 पटकको अभ्यासले मोडरेट इन्टेन्सिटी बराबर एक्सर्साइजको काम गर्छ भन्ने अनुसन्धानहरू देखिन्छन्। यो अभ्यासलाई निरन्तर गर्नुहोस्। विशेष गरी बिहानको समयमा यो अभ्यास गर्नु उपयोगी मानिन्छ। जसको ढाडको नसा च्यापिएको छ त्यसले अगाडि निहुरिने आसनहरू गर्नु मिल्दैन। त्यसै गरी धेरै रक्तचाप छ, मुटुको बिरामी हुनुहुन्छ भने पनि यसलाई गर्दा अप्ठ्यारो हुन्छ। यसले शरीरमा तापलाई पनि वृद्धि गर्छ। ज्वरो आएको अवस्थामा यो अभ्यास गर्नु उपयुक्त मानिँदैन। निरन्तर गर्नुहोस्। दस पटक सकेपछि यो अभ्यासलाई रोक्नुहोस्। हात तल झार्नुहोस्। आँखा बन्द गर्नुहोस्। लामो गहिरो सास लिनुहोस्। लामो गहिरो सास छोड्नुहोस्। आफूभित्र के कस्तो परिवर्तन भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्। अब हामी कपालभाती प्राणायाम गर्छौं। ढाड सिधा गरेर बस्नुहोस्। हातलाई घुँडामा राख्नुहोस्। पेटलाई जोडले भित्र तान्नुहोस् र नाकबाट सास बाहिर फ्याँक्नुहोस्। यो क्रमलाई छिटो छिटो दोहोऱ्याउनुहोस्। जतिसक्दो छिटो पेटलाई भित्र लैजानुहोस् र नाकबाट सास फ्याँक्नुहोस्। सकेसम्म छिटो छिटो यो अभ्यासलाई दोहोऱ्याउनुहोस्। यो प्राणायामले शरीरमा तनावलाई कम गर्दछ। त्यसै गरी यसले शरीरमा ऊर्जा प्रदान गर्दछ, तातोपनमा वृद्धि गर्दछ। बिस्तारै यो क्रमलाई रोक्नुहोस्। आँखा बन्द, शान्तपनको महसुस गर्नुहोस्। फेरि यो क्रमलाई दोहोऱ्याउनुहोस्। जोडले पेटलाई भित्र लैजानुहोस् र सास फ्याँक्नुहोस्। सास लिने क्रम आफै हुन्छ। अनुहारमा कुनै दबाव महसुस नगर्नुहोस्। छिटो छिटो यो क्रमलाई दोहोऱ्याउनुहोस्। यो अभ्यासलाई खाली पेट हुनु आवश्यक छ। यसले शरीरमा मेटाबोलिजमलाई बढाइदिन्छ। फेरि विश्रामको महसुस गर्नुहोस्। जब कार्बन डाइअक्साइड शरीरबाट फालिन्छ त्यतिखेर केही क्षणका लागि सास रोकिन्छ, सहज कुम्भकको अवस्था। अन्तिम पटक यो क्रमलाई दोहोऱ्याउनुहोस् छिटो छिटो। गर्दै जानुहोस् अझै। कपालभाती धेरै आलस्यता कम गर्न सहयोगी हुन्छ। त्यसै गरी डिप्रेसनको बिरामीहरूमा पनि उपयोगी हुन्छ। तर यो प्राणायाम चाहिँ ढाडको नसा चापिएको अवस्था, उच्च रक्तचापको अत्याधिक अवस्था, त्यसै गरी छारे रोगमा गर्नु मिल्दैन। शान्तपनको महसुस गर्नुहोस्। गहिरो विश्राम। बिस्तारै अब आँखा खोल्नुहोस्। अनुलोम विलोम प्राणायाम
ढाडलाई सिधा गरेर बस्नुहोस्। दुवै हात घुँडामा राख्नुहोस्। आँखा बन्द गर्नुहोस्। दायाँ हात माथि उठाउनुहोस्। नासिकाग्र मुद्रा लाउनुहोस्। दायाँ नाकको पाललाई बन्द गर्नुहोस्। बायाँ नाकबाट लामो गहिरो सास तान्नुहोस् र बायाँ नाकलाई बन्द गरेर दायाँ नाकबाट सास फ्याँक्नुहोस्। फेरि अब सास फालेकै नाकको पालबाट सास तान्नुहोस् र अर्को नाकबाट सास फ्याँक्नुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। अनुलोम विलोम प्राणायाम। यो प्राणायामले शरीरमा तनावलाई कम गर्दछ। 5 मिनटकै अभ्यासले उच्च रक्तचापलाई कम गर्छ भन्ने अनुसन्धानहरू छ। त्यसैगरी यसले मस्तिष्कको कार्यक्षमतालाई बढाउँछ भन्ने अनुसन्धानहरू देखिन्छन्। यो अभ्यासले निरन्तर गर्नुहोस्। मुखमा कुनै दबाव महसुस नगर्नुहोस्। लामो गहिरो सास एउटा नाकबाट तान्नुहोस्। अर्को नाकको पालबाट लामो गहिरो सास फ्याँक्नुहोस्। सास फालेकै नाकबाट फेरि सास तान्नुहोस् र अर्को नाकबाट सास फ्याँक्नुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। कम्तीमा 5 मिनटको अभ्यासले शरीरमा निकै फाइदा पुग्छ भन्ने अनुसन्धानहरू छन्। यो क्रमलाई दोहोऱ्याउँदै जानुहोस्। अनुलोम विलोम प्राणायाम। सबै अवस्थामा यो प्राणायाम गर्न सकिन्छ। बिस्तारै हात तल झार्नुहोस्। आँखा बन्द नै राख्नुहोस्। शान्तपनको महसुस गर्नुहोस्। गहिरो विश्रामको महसुस गर्नुहोस्। आँखा बन्द गर्नुहोस्। अब हामी शीतली प्राणायाम गर्छौं। मुख खोलेर जिब्रोलाई बाहिर निकाल्नुहोस् र नली बनाउनुहोस्। अब मुखबाट लामो गहिरो सास तान्नुहोस्। मुख बन्द गरेर नाकबाट सास फ्याँक्नुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। शीतली प्राणायामले शरीरमा शीतलता प्रदान गर्छ। मानसिक तनावहरूलाई कम गर्छ। भोक र प्यासलाई समेत कम गर्दछ र तनाव मुक्त हुनका लागि निकै राम्रो साधन मानिन्छ। यसले स्पेशली सिम्पाथेटिक नर्भस सिस्टमको ओभर एक्टिभेसनलाई कम गर्दछ। यो अभ्यासलाई निरन्तर गर्दै जानुहोस्। लामो गहिरो सास मुखबाट तान्नुहोस्। मुख बन्द गरेर नाकबाट सास फ्याँक्नुहोस्। धेरै चिसो मौसममा यो धेरै लामो गर्नु मिल्दैन। बिस्तारै अब यो अभ्यासलाई रोक्नुहोस्। जिब्रोमा भएको चिसोपनलाई महसुस गर्नुहोस्। शान्तपनको महसुस गर्नुहोस्। अब अर्को अभ्यास शीतकारी प्राणायाम। जिब्रोलाई दुवै दाँतको बीचमा राख्नुहोस् र मुखबाट लामो गहिरो सास लिनुहोस्। मुख बन्द गरेर नाकबाट लामो गहिरो सास छोड्नुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। यो पनि शरीरमा शीतलता ल्याउन निकै उपयोगी मानिन्छ। मानसिक तनावलाई छिटै कम गर्न सहयोगी हुन्छ। त्यसैगरी उच्च रक्तचापमा पनि यसको निकै राम्रो प्रभाव मानिन्छ। यो अभ्यासलाई निरन्तर गर्दै जानुहोस्। कम्तीमा 10 पटक
बिस्तारै यो अभ्यासलाई रोक्नुहोस्। जिउमा आएको चिसोपनलाई महसुस गर्नुहोस्। मनमा भएको शान्तपनलाई महसुस गर्नुहोस्। अब हामी अर्को अभ्यास गर्छौं, भस्त्रिका प्राणायाम। यसमा छिटो छिटो सास लिने छोड्ने गर्छौं। यसलाई हातको गतिका साथ जोडौं, त्यसो गर्दा अलि सजिलो हुन्छ। सास लिँदै दुवै हातलाई माथि लैजानुहोस्। जोडले सास छोड्दै तल झार्नुहोस्। यो क्रमलाई छिटो छिटो दोहोऱ्याउनुहोस्। सास लिँदै दुवै हातलाई माथि, सास छोड्दै छिटो छिटो दुवै हातलाई तल। यो क्रमलाई जतिसक्दो छिटो गर्नुहोस्। अरु कुनै सोच्ने फुर्सदै नहोस्। हाइपर भेन्टिलेसन। छिटो छिटो सास लिने छोड्ने गर्दा शरीरमा ऊर्जा उत्पन्न हुन्छ, कार्बन डाइअक्साइड वास आउट हुन्छ, जसले गर्दा रेस्पिरेटरी सेन्टरहरुमा सर्टेन फ्र्याक्सन अफ टाइमका लागि चाहिँ सिचुएसन हुन्छ र अटोमेटिक कुम्भकको अभ्यास सुरु हुन्छ। शान्तपनको महसुस गर्नुहोस्। यो अभ्यासलाई छोड्नुहोस् एकछिनका लागि। मन शान्त भएको महसुस गर्नुहोस्। यो अभ्यास स्पेशली छारे रोगको बिरामीहरुमा गर्नु मिल्दैन। उच्च रक्तचापको बिरामीहरुमा पनि यो अभ्यास गर्नु मिल्दैन। त्यसैगरी दमको सुरुको अवस्थामा पनि यो अभ्यासलाई नगर्दा राम्रो हुन्छ। फेरि यो अभ्यास दोहोऱ्याउँ। सास लिँदै दुवै हात माथि, सास छोड्दै तल, छिटो छिटो, जतिसक्दो छिटो। बिस्तारै फेरि रोक्नुहोस्। आँखा बन्द गर्नुहोस्। शान्तपनको महसुस गर्नुहोस्। अन्तिम पटक यो अभ्यासलाई दोहोऱ्याउँ। सास लिँदै दुवै हात माथि, सास छोड्दै दुवै हातलाई तल छिटो छिटो गर्नुहोस्। बिस्तारै यो अभ्यासलाई रोक्नुहोस्। आँखा बन्द गर्नुहोस्। शान्तपनको महसुस गर्नुहोस्। अब अर्को अभ्यास गर्छौं, भ्रामरी प्राणायाम। यसमा चाहिँ लामो गहिरो सास लिन्छौं र छोड्ने क्रममा भमराको जस्तो आवाज निकाल्छौं। सामान्यतः यसलाई आँखा र कानलाई बन्द गरेर गरिन्छ। अहिलेको अवस्थामा हामी हात तलै राखेर गर्छौं। लामो गहिरो सास लिनुहोस्, छोड्ने क्रममा भमराको जस्तो ठूलो आवाज निकाल्नुहोस्। फेरि अभ्यास दोहोऱ्याउनुहोस्। निरन्तर यो अभ्यासलाई 5 मिनेटसम्म दोहोऱ्याउनुहोस्। लामो गहिरो सास लिनुहोस्, छोड्ने क्रममा आवाज।
धेरै दबाव महसुस नगर्नुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। भ्रामरी प्राणायामले मनलाई शान्त पार्छ, ब्रेनका वेव्सहरूमा चेन्जेसहरू ल्याउँछ। यसले मस्तिष्कको कार्य गर्ने क्षमतालाई एक रूपता ल्याउँछ। स्पेसली गामा वेव्सहरू बढी सेक्रेसन हुन्छ, बढी फर्मेसन हुन्छ भन्ने छ। यो सँगै यसले शरीरमा रिल्याक्सेसन रेस्पोन्स, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको स्टिमुलेसन गर्छ, जसले गर्दा तनाव हर्मोन कम हुन्छ। 5 मिनटको अभ्यासले भन्ने अनुसन्धानहरू देखिन्छ। यो अभ्यासले निरन्तर गर्दै जानुहोस्। यसैगरी यो प्राणायामले लङ्सको फङ्सनलाई समेत इम्प्रुभ गर्छ भन्ने छ। गर्दै जानुहोस्। गर्दै जानुहोस्। यो अभ्यासले बिस्तारै रोक्नुहोस्। मनमा भएको शान्तपनलाई महसुस गर्नुहोस्, आनन्दको महसुस गर्नुहोस्। शान्त हुनुहोस्, आनन्दित हुनुहोस्। आफूभित्र के कस्तो भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। अब हामी अर्को अभ्यास गर्छौं, ध्यानको अवस्था। बिस्तारै अब आफ्नो ध्यान आँखा बन्द गरेर नाकमा ल्याउनुहोस्। नाकबाट सास के कसरी भित्र छिर्छ, सास के कसरी बाहिर निस्किन्छ, यो क्रमलाई महसुस गर्नुहोस्। बिना कुनै परिवर्तन सास जे जसरी भित्र छिर्छ, सास जे जसरी बाहिर निस्किन्छ, यो क्रमलाई महसुस गर्नुहोस्। सासको स्वाभाविक गतिलाई हेर्नुहोस्। सास भित्र छिर्दा नाकको कुन ठाउँमा छुन्छ, बाहिर निस्किँदा कुन ठाउँमा छोएर निस्किन्छ, यो क्रमलाई अनुभूत गर्नुहोस्। मन बाहिर भाग्न सक्छ। फेरि भागेको मनलाई नाकमै ल्याउने प्रयास गर्नुहोस्। स्वाभाविक गतिलाई द्रष्टाभावले हेर्नुहोस्। जे जसरी छिर्छ, जे जसरी निस्किन्छ, यो क्रमलाई हेर्ने प्रयास गर्नुहोस्।
यसलाई हामी ब्रेथ अवेरनेस भन्छौँ। यो अभ्यास 5 मिनटको अभ्यासले पनि सिम्पाथेटिक नर्भस सिस्टमको ओभर एक्टिभेसनलाई कम गर्न सहयोगी हुन्छ भन्ने अनुसन्धानहरू छ। मन बाहिर भाग्न सक्छ। फेरि यसलाई नाकमै ल्याउनुहोस्। जे जसरी हावा नाकको प्वालबाट भित्र छिर्छ, जे जसरी हावा नाकको प्वालबाट बाहिर निस्किन्छ, यसको बहावलाई महसुस गर्नुहोस्। स्वाभाविक गति, बिना कुनै परिवर्तन, जे जसरी सास भित्र र बाहिर आउने जाने गर्छ, यो क्रमलाई महसुस गर्नुहोस्। द्रष्टा भावले नाकमा सासको गतिलाई हेर्दै जानुहोस्। नाकमा तातो महसुस हुन सक्छ, चिसो महसुस हुन सक्छ। जे जस्तो हुन्छ त्यही रूपमा बिना कुनै प्रतिक्रिया हेर्ने प्रयास गर्नुहोस्। बिस्तारै अब यो अभ्यासलाई रोक्नुहोस्। आफूमा के कस्तो परिवर्तन भएको छ त्यसलाई महसुस गर्नुहोस्। यो पनि ध्यानकै अवस्था हो। यसमा हामीले सेतो प्रकाश टाउकोबाट शरीरमा छिरेर शरीरका अङ्ग प्रत्यङ्गमा पुगेर खुट्टाबाट निस्किने कल्पना गर्छौँ। यसलाई गाइडेड इमेजरी एन्ड भिजुअलाइजेसन भनिन्छ। न्युरोलोजिस्टहरूको भनाइ के छ भने हामी साँच्चीकै कुनै फुललाई हेर्नु र फुलको कल्पना गर्नुमा मस्तिष्कको एउटै केन्द्र अक्सिपिटल लोब एक्टिभ हुन्छ भन्ने खालको अनुसन्धानहरू छ। त्यसैले चाहिँ यो खालको मेडिटेसनमा चाहिँ आफू साँच्चीकै नेचुरल ठाउँ अथवा नेचुरल चिजहरूमा पुग्नु र पुगेको कल्पना गर्नुमा ब्रेनका लागि उस्तै खालको केमिकलहरू रिलिज हुन्छ भन्ने छ। र अब यो अभ्यास हामी सुरु गर्दैछौँ। ढाड सिधा गरेर बस्नुहोस्, आँखा बन्द। प्रकाशको सेतो पुञ्ज बिस्तारै ब्रह्माण्डमा आएको हेर्नुहोस्, कल्पना गर्नुहोस् र उक्त प्रकाश बिस्तारै आफ्नो टाउकोमा आउँदै गरेको कल्पना गर्नुहोस् र टाउकोबाट बिस्तारै अब प्रकाश शरीरमा छिर्न लागेको कल्पना गर्नुहोस्। टाउकोको सम्पूर्ण भागलाई प्रकाशले शान्त पार्दै गरेको गहिरो आराम दिएको महसुस गर्दै जानुहोस्। अब बिस्तारै प्रकाशलाई आँखामा पुर्याउनुहोस्। दुवै आँखामा प्रकाश पुगेर आँखालाई गहिरो आराम दिएको महसुस गर्नुहोस्। त्यसै गरी प्रकाशले अब दुवै कानमा पुर्याउनुहोस्। प्रकाशलाई नाकमा पुर्याउनुहोस्। नाकलाई गहिरो विश्राम दिएको महसुस गर्नुहोस्। दुवै गालालाई प्रकाशले शान्त पारेको महसुस गर्नुहोस्। बिस्तारै प्रकाश मुखमा आएको कल्पना गर्नुहोस्। मुखलाई पनि प्रकाशले गहिरो
आराम दिएको महसुस गर्नुहोस्। बिस्तारै चिउँडोमा प्रकाशले पुर्याउनुहोस्। चिउँडोलाई गहिरो आराम दिएको कल्पना गर्नुहोस्। बिस्तारै प्रकाशले घाँटीमा पुर्याउनुहोस्। घाँटीको अगाडिको भाग, दायाँ भाग, पछाडिको भाग, बायाँ भाग, सम्पूर्ण भागलाई प्रकाशले गहिरो आराम दिएको महसुस गर्नुहोस्। बिस्तारै बिस्तारै प्रकाशलाई काँधमा पुर्याउनुहोस्। दुवै काँधलाई प्रकाशले गहिरो विश्राम दिएको महसुस गर्नुहोस्। बिस्तारै प्रकाशलाई हातमा लैजाँदै जानुहोस्। कुइनालाई गहिरो आराम दिएको महसुस गर्नुहोस्। कुइना र हातको बीचको भागलाई पनि गहिरो विश्राम दिएको महसुस गर्नुहोस्। त्यसै गरी सेतो प्रकाशसँगै दुवै हत्केलाहरू गहिरो विश्राममा गएको महसुस गर्नुहोस्। अब प्रकाशलाई बिस्तारै छातीमा पुर्याउनुहोस्। छातीलाई गहिरो आराम दिएको महसुस गर्नुहोस्। बिस्तारै पेटमा प्रकाश पुगेको महसुस गर्नुहोस्। पेटलाई गहिरो आराम दिएको कल्पना गर्नुहोस्। त्यसै गरी प्रकाशलाई अब ढाडमा पुर्याउनुहोस्। ढाडको माथिल्लो भाग, ढाडको तल्लो भाग, सम्पूर्ण भागलाई गहिरो आराम दिँदै प्रकाश तल झर्दै गएको महसुस गर्नुहोस्। अब बिस्तारै प्रकाशलाई पुट्ठामा पुर्याउनुहोस्। दुवै पुट्ठालाई आराम दिनुहोस्। अब प्रकाशले जनेन्द्रियमा पुर्याउनुहोस्। जनेन्द्रियलाई गहिरो विश्राम दिएको कल्पना गर्नुहोस् र एवं रीतिले प्रकाशलाई साप्रोमा पुर्याउनुहोस्। साप्रोको दायाँ भाग, साप्रोको बायाँ भाग, साप्रोको दायाँ भाग, अगाडि पछाडि सबै भागलाई गहिरो आराम दिँदै गरेको महसुस गर्नुहोस्। बिस्तारै अब प्रकाशलाई घुँडामा पुर्याउनुहोस्। घुँडालाई गहिरो आराम दिएको महसुस गर्नुहोस्। त्यसै गरी अब बिस्तारै पिडुलामा पुर्याउनुहोस्। पिडुलालाई प्रकाशले गहिरो आराम दिएको महसुस गर्दै जानुहोस्। अब प्रकाशलाई गोलीगाँठाको जोर्नीमा पुर्याउनुहोस्। गोलीगाँठाको जोर्नीलाई गहिरो आराम दिनुहोस् र बिस्तारै अब प्रकाश पैतालामा पुर्याउनुहोस्। पैतालाबाट अब प्रकाश बिस्तारै बाहिर निस्केको कल्पना गर्नुहोस् र आफ्नो शरीरमा भएका नकारात्मक ऊर्जा र व्याधिहरू प्रकाशसँग बाहिर निस्केको कल्पना गर्नुहोस् र उक्त प्रकाश फेरि ब्रह्माण्डमा विलिन भएको महसुस गर्नुहोस्। फेरि अब प्रकाशको कल्पना गर्नुहोस्। ब्रह्माण्डबाट सेतो प्रकाशको पुञ्ज टाउकोमा आएको महसुस गर्नुहोस्। बिस्तारै बिस्तारै प्रकाश फेरि एक एक अङ्गमा पुग्दै गएको कल्पना गर्नुहोस्। जहाँ जहाँ प्रकाश पुग्छ त्यहाँ त्यहाँ प्रकाशले अङ्ग प्रत्यङ्गलाई गहिरो विश्राम दिँदै गएको महसुस गर्दै जानुहोस्। आफ्नो हिसाबले स्पिडलाई बढाउँदै जानुहोस्। मन बाहिर भाग्यो भने यसको गतिलाई बढाउँदै जानुहोस्। यसलाई लाइट ब्यान्ड मेडिटेसन भनिन्छ। यो चाहिँ गाइडेड इमेजरी एन्ड भिजुअलाइजेसनमा उपयोगी साधनको रूपमा मानिएको छ। रिल्याक्सेसन रेस्पोन्सले शरीरमा नेचुरल किलरको मात्रा बढाउनुका साथै साइटोटोक्सिक टी सेलको मात्रा पनि बढाउँछ भन्ने अनुसन्धानहरू देखिन्छ, स्पेसली क्यान्सर पेसेन्टहरूमा। यो अभ्यासलाई यहाँले निरन्तर गर्दै जानुहोस्। टाउकोबाट प्रकाश आएर खुट्टाबाट प्रकाश निस्किँदै गरेको कल्पना गर्दै जानुहोस्। जति जति प्रकाश टाउकोबाट छिर्छ त्यति त्यति यसले ऊर्जा लिएर आउँदै जान्छ र खुट्टाबाट जति निस्किँदै जान्छ यसले शरीरमा भएका विकारहरूलाई बाहिर निकालेको कल्पना गर्दै जानुहोस्। यो क्रमलाई दोहोऱ्याउँदै जानुहोस्। आफ्नो गतिमा यो अभ्यासलाई गर्दै जानुहोस्। सेतो प्रकाशसँगै आफू पनि ऊर्जावान भएको महसुस गर्नुहोस्। यो अभ्यासलाई निरन्तर दोहोऱ्याउँदै जानुहोस्। बिस्तारै प्रकाश टाउकोबाट छिरेर छातीसम्म पुगेको महसुस गर्नुहोस्। हृदयको कुनाबाट प्रकाश बिस्तारै सम्पूर्ण
चराचर जगतमा फैलिन लागेको कल्पना गर्नुहोस्। उक्त प्रकाशसँगै चराचर जगतमा, सम्पूर्ण जगतमा रोगहरू, व्याधिहरू नष्ट भएको कल्पना गर्नुहोस्। सबै सुखी र आनन्दित भएको कल्पना गर्नुहोस्। सबैमा प्रेम भाव उत्पन्न भएको महसुस गर्नुहोस्। सम्पूर्ण ब्रह्माण्ड दुःखबाट मुक्त भएको, आनन्दित भएको भाव व्यक्त गर्नुहोस्। फेरि अभ्यासलाई दोहोऱ्याउनुहोस्। हृदयको केन्द्रबाट सेतो प्रकाशको किरण सम्पूर्ण चराचर ब्रह्माण्डमा फैलिएको कल्पना गर्नुहोस्। उक्त प्रकाशसँगै सबै खुसी, सबै आनन्दित भएको महसुस गर्दै जानुहोस्। सम्पूर्ण चराचर जगतमा रोग व्याधिहरू समूल नष्ट भएको कल्पना गर्दै जानुहोस्। सबै आनन्दित र खुसी हुन् भन्ने भाव व्यक्त गर्नुहोस्। बिस्तारै यो अभ्यासलाई रोक्नुहोस्। आफूमा भएको शान्तपनलाई महसुस गर्नुहोस्। बिस्तारै अब दुवै हातको सहाराले जमिनमा पल्टिनुहोस् शवासनमा। दुवै हातलाई फट्टाउनुहोस्। दुवै खुट्टालाई फट्टाउनुहोस्। शरीरलाई जमिनमा शिथिल बनाउनुहोस्। आँखा बन्द। गहिरो विश्रामको महसुस गर्नुहोस्। बिस्तारै अब आफ्नो ध्यान पेटमा ल्याउनुहोस्। हामी एब्डोमिनल ब्रिदिङ गर्दैछौँ शवासनमै। लामो गहिरो सास लिँदै पेटलाई बेलुन जस्तै फुलाउनुहोस्। सास छोड्दै पेटलाई खुम्च्याउनुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। लामो गहिरो सास लिँदा पेट बेलुन जस्तै फुल्छ। सास छोड्दा पेट खुम्चिन्छ। यो क्रमलाई दोहोऱ्याउनुहोस्। लामो गहिरो सास लिँदै पेटलाई फुलाउनुहोस्। सास छोड्दै पेटलाई खुम्च्याउनुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। यदि सुत्ने अवस्था छैन भने बसेरै पनि यो अभ्यासले गर्न सकिन्छ। दोहोऱ्याउनुहोस्। पेटलाई सास लिँदै फुलाउनुहोस्। सास छोड्दै खुम्च्याउनुहोस्। बिस्तारै पेटलाई आराम दिनुहोस्। पेटको स्वाभाविक गतिलाई महसुस गर्नुहोस्। पेट के कसरी खुम्चिन्छ, पेट के कसरी फुल्छ, यो क्रमलाई महसुस गर्नुहोस्। अब बिस्तारै पेटलाई पनि आराम दिनुहोस्। लामो गहिरो सास लिँदा आफू ऊर्जावान भएको महसुस गर्नुहोस्। लामो गहिरो सास छोड्दा आफ्नो विकारहरू शरीरबाट बाहिर निस्किएको कल्पना गर्नुहोस्। लामो गहिरो सास लिँदा आफूभित्र सकारात्मक ऊर्जा आएको महसुस गर्नुहोस्। लामो गहिरो सास छोड्दा आफ्नो विकारहरू बाहिर निस्किएको महसुस गर्नुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। लामो गहिरो साससँगै आफू ऊर्जावान भएको महसुस गर्नुहोस्। सास छोड्दा आफ्ना विकारहरू शान्त भएको महसुस गर्नुहोस्। आफ्ना तनावहरू
कम भएको महसुस गर्नुहोस्। लामो सास लिँदा आफू ऊर्जावान भएको महसुस गर्नुहोस्। सास छोड्दा आफ्ना विकारहरू, आफ्ना तनावहरू कम भएको महसुस गर्नुहोस्। बिस्तारै यो क्रमलाई छोड्नुहोस्। शरीरमा शान्तपनको महसुस गर्नुहोस्, आनन्दको महसुस गर्नुहोस्। बिस्तारै दुवै हात खुट्टालाई हल्लाउनुहोस्। बिस्तारै दायाँ कोल्टी फर्किनुहोस् र दुवै हातको सहाराले उठेर बस्नुहोस्। आँखा बन्द गर्नुहोस्। दुवै हात छाती अगाडि राखेर नमस्कार मुद्रा ग्रहण गर्नुहोस्। लामो गहिरो सास लिएर ओम शान्ति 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 उच्चारण गर्छौँ। लामो गहिरो सास लिनुहोस्। ओम शान्ति शान्ति शान्ति। बिस्तारै दुवै हात रगड्नुहोस्। हातको तातोपन अनुहारमा लगाउनुहोस् र बिस्तारै आँखा झिम्क्याउँदै आँखा खोल्नुहोस्। धन्यवाद।